त्यसैगरी महेन्द्र माध्यमिक विद्यालय, खरुवा माध्यमिक विद्यालय, आउँदछ। आदरणीय अध्यक्ष महोदय, कुनै पनि समस्या समाधान गर्नका लागि यहाँदेखि यता चाहिँ तारखोला गाउँपालिका पर्छ। यहाँदेखि उकालो, यहाँदेखि ओह्रालो लागेपछि गलकोट नगरपालिका सुरु भयो। अब यहाँदेखि उकालो चाहिँ तारखोला गाउँपालिका पर्छ। यहाँदेखि तिनजना चढ्यो मसपले हेर्नुहोस् त, तिनवटा चढेर हामी यतिखेर जङ्गर आएको छौँ। गलकोट मसपलाको यहाँ आइन्छ। म त पानी होला भनेको हिँड्न लागेको है गाइस, गलकोट मसप। गलकोट मसप संसार देख्न गाह्रो छ। गलकोट मसप मजा छ नि। फाइनली गाइज हामी यतिखेर हटिया बजारमा आइपुगेको छौँ। महेन्द्र माध्यमिक विद्यालय, खरुवा माध्यमिक विद्यालय, जनजागृति माध्यमिक विद्यालय, गलकोट माध्यमिक विद्यालय, भैरव माध्यमिक विद्यालय, वीरा मदरल्यान्ड बोर्डिङ स्कुल, पार्वती माध्यमिक विद्यालय, दुधिलाफाटी बोर्डिङ स्कुल, गोल्डन फ्युचर बोर्डिङ स्कुल, रत्नलक्ष्मी माध्यमिक विद्यालय, न्यू लाइफ आवासीय माध्यमिक विद्यालय, सम्बुद्ध एजुकेसनल एकाडेमी आउँदछ। आदरणीय अध्यक्ष महोदय, कुनै पनि समस्या समाधान गर्नका लागि उक्त समस्या उत्पन्न हुनका कारक तत्त्वहरू पहिचान गरी आवश्यक रणनीतिक योजना बनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ। कुनै राज्यले ल हेर्नुहोस्, गलकोट महोत्सवको लागि हेलिकप्टर घुमिरहेछ। चाहिँ गलकोट महोत्सव बाटो उकालो लागेको खर्च के आउँदा के मोबाइल चिप्लो भएको हेलिकप्टर माथि भएर खिच्नु हुन्छ। छि हाम्रो लागि गलकोट महोत्सव सकियो। हाम्रो लागि अब हिँड्ने हो। अब अहिले हेर्न पाइयो, खुसी लाग्यो। खरुले आएको छु। धेरै दिन गाइज हामी भटियाबाट फर्किएको हो। गलकोट महोत्सव पनि हेरिदियो।
त्यस्तै रहेछ रमाइलो छ हेर्न आउनु होला गलकोट महोत्सव त पानी आउला जस्तो आज लास्टै चिसो गरे मौसम ल हेर्नुहोस् अझ गलकोट महोत्सव अझ हेर्न घुइँचो पानी त आउने उता भएको अरे यार पानी नआउने पुग्न पाएको हुन्थ्यो जाने होला बाटो लड्किने पनि ठ्यात्तै हो गरे आइसक्यो है जङ्गरा र यहाँ ट्रकले पुरा टायरहरू किन आउँदो रहेछ पानी आउँछ कि हो ल साथी हो हामी चाहिँ अब तारखोला गाउँपालिका प्रवेश गर्न लाग्यो यहाँदेखि हो तारखोला गाउँपालिकाको तारखोला गाउँपालिका सुरु भयो साथी भन्दा स्पिड पुग्दैन तर साथी भन्दा फोटो खिच्न त राम्रो हुनु पर्यो नि मान्छे अब लाख लाग्छ फेरि आउँदा खिच्छ ल गाईघाटको झरना नि क्रस गरियो पानीले रुझाउने भयो ल पानी आयो गरे पानी रुझाउला जस्तो छ यार होइन अर्को जुत्तासम्म
यतिखेर हामी सिँढीबाट चढेर अर्कलतिर लागेका छौँ। बाटो चाहिँ लास्टै खतम छ है। हिउँ पर्न लागिसक्यो माथि मधेरा खोलाको माथि चाहिँ हिउँ पर्न लाग्यो है। घुम्तीमा किन हेलिकप्टरमा त हेर्नु पर्यो, हेमा त देखिने रहेछ। यो चाहिँ नि 70-80को बाटो राम्रो लाग्यो क्या। कहाँ गयो भने के हुन्छ। हेर्नुहोस् पारीको भुसकाट सिले माटोको बनाउँछ। भुसकाट माटो झाँकिन्छ त्यो। ज्वाइन म चाहिँ आज हत्या गएर मेरो हस्पिटलमा काम सकेर अनि गलकोट मर्सप हेऱ्यो। के भन्नु छ र चाहिँ टारखोला गाउँपालिकाको कार्यालय नयाँ बन्दै गरेको उतातिर चाहिँ पुरानो घुम्तीमा चाहिँ भर हिउँ परेको जस्तो छ। खाजा खाएर पानी आउला जस्तो गरेर जाने भने आफै साह्रो पर्छ। हामी भर हिँडेर अर्कलबाट घरतिर हिँडेको।
तर हाल्छ नगरपालिकाको हामी चाहिँ कारागार आएको छौँ यता त्यस्तो लैजाउँ न यता त्यो देखिन्छ यही हो लालचोक त्यतिखेर चाहिँ हामी लालचोक आइयो लालचोक बजारै हो हामी प्रेम चोकमा आइपुगेको छौँ अहिले चाहिँ प्रेम चोक नाम छ अरे यहाँदेखि उकालो चाहिँ पहिलाको तारागाछमा लागिन्छ ताराखोला पुल हामी पहिलाको तारागाछमा लागियो
हेर न हेर त धुरी गाइस हाम्रो धुरीमा त हिउँ परेछ हामी यतिखेर धसमरमा आइपुगेको छौँ धसमरको गाउँ हेर्नु न बाँकी रानी बस यता पुरा आइसकेको रोकिसकेछन् यहाँ चाहिँ अझै रोक्दैछ चाहिँ के भन्छ र अशुद्धि भन्छ कि के भन्छ भइसकेको छ अब हामी चाहिँ गर्मीलाई निस्किनु लागेको गर्मीलाई आएको छ मलाई टाइट पुऱ्याउनु गाह्रो भइरहेको छ पानी पुऱ्याउनु ल हेर्नुहोस् त हाम्रो बाटो हाम्रो सार्वजनिक भवन हो यो खोप केन्द्र हेर्नुहोस् त कति ठुलो छ बाटो भइरहेको थियो बाटो हेर्नुहोस् न
यो बर्खामा चाहिँ सबै ट्र्याक्टरले बिगारिदिन्छ होला। गाई तार खोलामा हिउँ खेलाउन आउनु होला, फेरि हिउँ परेको छ। हामी देखेर लाउन आइसकेको छौँ। अलिकति बाटो ज्यादै छ, यहाँसम्म हो ठुलो बाटो बनाएको। बजेट पनि भन्न सकेन, नगरपालिकाको बजेट चाहिँ भन्न सकेन। हामी लाउन आइसक्यो, लाउन उता जाने म्यागी, यता चाहिँ हाम्रो घरतिर गइन्छ। हामी हाम्रो घरतिर जान्छ। अनि यतिखेर चाहिँ हाम्रो घरतिर लागिएको छ। है हाम्रो गाउँमा त हिउँ छ, हेर्नुहोस्। हिँडेर होला ल। हाम्रो गाउँ हेर्नुहोस् है, यो चाहिँ हाम्रो गाउँ है। हेर्नुहोस् झोरीमा हिउँ पर्यो, बारी चाहिँ हाम्रो घर। यो चाहिँ हाम्रो सिपा गाउँ। हिउँदै छ, हेर्नु सेतै हिउँ हेर्नु होला। स्विमिङ पुल यता रिङ रोड गइन्छ। यो चाहिँ हामी चत्थरी जानु लाग्यो।
रहेछ बाटो हेर हामी गाइज सिकामा आइसक्यो अब त हामी माथिसम्म जाने भन्ने कुरो छ रोक्दी भएन फोटो सिपा जाऊ हेर्नु हाम्रो गाउँ चाहिँ थियो हामी जाइफल आइसकेको छ धुरीमा हिउँ परेको देखाइदिउ न हेर्नुहोस् है हेर्नुहोस् यस्तो देख्छ जाइफला भन्ने यो घर घर आइपुगेको आजको भला त्यही अन्त्य गर्छौँ तपाईँले यसो हेरेर लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नु होला है भन्दै मेरो आजको भला त्यही अन्त्य गर्छु